हेलो नमस्कार अन्य गासे हो साथीहरू आज हामी फान्नेमाल हेर्छौँ यो भिडियोमा यो फान्नेमाल चाहिँ यस्तो छ Uh, म फान्नेमाललाई पनि पाठपाठ गरेर ल्याउने छु आजको फान्नेमाल चाहिँ इम्पोर्टेन्ट uh, त सबै इम्पोर्टेन्ट छ हुनु त कस्तो हुन्छ भने अब फान्नेमाल भन्दैमा अहिले uh, युट्युबतिर पाउनुहुन्छ जे पाए त्यही जति भेटिन्छ त्यति नै ल्याउने गरिन्छ मैले त त्यस्तो गरेको छैन अलिकति आइरहेको अनि आउने खालका र बुकमा भए हुने खालका चाहिँ ल्याउने कोसिस गर्छु uh, मिनिङहरू पनि किनभने मिनिङ त जति पनि छन् नि हामीलाई एपिएस टपिकलाई चाहिने मिनिङहरू हेर्नुपर्छ हामीले होइन र र मिनिङ यो चाहिँ ज्याक जिगमा छैन होइन यो फान्ने माल किनभने यो चाहिँ तपाईँको अलिकति भबवाल मात्रै छ क्या भववालामा पनि धेरै छैन यहाँ थोरै थोरै भन्नाले होला हाम्रो कति पचास साठी सत्र असी कति होला हुन चाहिँ होइन तर तपाईँको कस्तो भन्दाखेरि छोटो छोटो खालको के लामो लामो खालको पनि हुन्छन् र फान्ने फान्नेमाल भन्नासाथ भब मात्र नभएर नाउन पनि हुन्छ नि त दिनको रात होइन सुरुको अन्त भने जस्तै त्यस्तोहरू पनि हुन्छ तर मैले चाहिँ अलिकति भबवाल मात्रै लिएर आएको छु भबवालामा पनि सबै छैन अलिक छोटो वड वाला मात्रै लिएर आएको छु जो हामीले सुनिरहेकै र सामान्य होइन खालका छन् र इम्पोर्टेन्ट पनि छन् त्यसैले राम्रोसँग हेर्नुहोला मैले सकेसम्मको जानेसम्मको तपाईँले यहाँ व्याख्या गर्नेछु र कुनै कुनै केही तपाईँले मिस्टेक पाउनु पाउनुभयो भने त्यसलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ र हामी यो भिडियो ल्याउने क्रममा चाहिँ मिनिङ वानदेखि सिक्सटी च्याप्टरको भिडियो त हाम्रो आइरहेको नै छ चा, युट्युब च्यानलमा र हामी फान्नेमाल फिसो थानमाल पनि अब यसरी नै ल्याउने ल्याउनेछौँ साथै कोइसनहरूलाई कसरी सल्भ गर्ने क्वेसनमा कस कस्तो कस्तो टाइपको क्वेसन हुन्छ पहिला त तपाईँहरूले कोइसन टाइप नै बुझ्नुपर्ने हुन्छ क्या यो इपिएस टपिकमा इक्जाम दिनुभन्दा अगाडि चाहिँ अथवा त्यो तपाईँको कुनै ट्रायल दिनुभन्दा अगाडि कस्तो टाइपको क्वेसन हुन्छ किनभने इपिएस टपिकमा आउने कोइसन कुनै पनि फरकै हुँदैन कि क्वेसन तपाईँको त्यो आउट क्वेसन भन्दा नि हुन्छ क्या कोइसन त्यो तपाईँले जे भनिन्छ कोइसन टाइप त्यही हुन्छ क्या मात्रै त्यहाँभित्र कोइसनभित्र चाहिँ कुरो फरक हुन्छ त्यति हो तर कोइसन टाइप तपाईँले जे भनेर पढ्नुहुन्छ त्यही टाइप हुन्छ क्या कोइसन चाहिँ है त्यसैले ती टाइपहरूले राम्रोसँग बुझेर जानुभयो भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ है त्यसैले त्यस्ता कोइसन टाइपहरू पनि ल्याउने छु र फान्ने माल फिस्थान मालका कोइसनहरू पनि म धेरै राख्ने छु र योभन्दा अगाडि पनि राखिसकेको छु युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ है ल भन्दै अब म यो मिनिङतिर लागे अब यसमा चाहिँ मैले यो मिनिङलाई चाहिँ यसरी चाहिँ राख्नुको कारण छ हेर्नुहोस् है भ भ बिचमा राखेर मिनिङ मिनिङ चाहिँ छेउमा राख्नुको कारण चाहिँ ठ्याक्कै यो मिनिङ चाहिँ आवश्यक पर्दा मात्रै हेर्ने हो कि यो नेपाली मिनिङ हामीले पहिले त यो कोरियन कोरियनमै हेर्ने हो नि त होइन नबुझेको खण्डमा त त्यति त्यस्तै हेर्ने हो कि किनभने यो धेरै जस्तो तपाईँलाई नै थाहा छ यो फान्नेमाल होइन अनि त्यो सजिलो होस् भनेर मैले चाहिँ यो दुइटा चाहिँ बिचमा राखेको बरु आएन भने मिनिङ यता हेर्ने हो कि मिनिङ पनि कन्ठाउने भयो माल पनि थाहा हुने भयो त्यो टाइप होस् भनेर यस्तो टाइपले राखेको मैले चाहिँ है त ल हस् सुरु गरेँ मैले यल्दा यल्दाको अपोजिट मिनिङ अर्थात् उल्टो अर्थ दिने फान्ने माल भन्छ होइन फात्ता फात्ता है यल्दा, यल्दा, यल्दा खोल्नु थात्ता बन्द गर्नु विशेष गरी ढोका झालहरू खोल्नु बन्द गर्नुलाई चाहिँ यल्दा खोल्नु थात्ता चाहिँ बन्द गर्नुलाई बुझिन्छ इगिदा इगिदा भनेको जित्नु गेम जित्नु विभिन्न कुराहरू जित्नु होइन त्यो ते, त्यसलाई इगिदा भन्छ भने छिदा छिदा भनेको हार्नु हुन्छ नि हामी गेममा हार्छौँ नि अथवा विभिन्न कुरोमा हार्छौँ त्यो हो छिदा नुल्दा नुल्दा भनेको बढ्नु बढाउनु भन्ने अर्थ बुझिन्छ छुल्दा घटाउनु घट्नु छुरिँदा भन्छ घटाउनु त्यसैको ऊ बनायो छुल्दा घट्नु नुल्दा बढ्नु है छादा सुत्नु खेदा यो केदा भनेको चाहिँ बिउजनु हो होइन इरनादा चाहिँ उठ्नु हो दुइटै उठ्नु भन्ने बुझिन्छ त्यस्तो नबुझ्ने चाहिँ होइन है मिल्दा भनेको धकेल्नु धकेल्नु भनेको त्यसलाई के भन्छ घचेट्नु क्या है मिल्दा अनि थाङ्गिँदा है थाङ्गिँदा थाङ्गिँदा भनेको चाहिँ तान्नु तान्नु है थाङ्गिँदा भनेको चाहिँ तान्नु मिल्दा भनेको चाहिँ धकेल्नु अनि सङ्खोङ आधा भन्छ सङ्खोङ आधा भनेको पास हुनु सफल हुनु परीक्षाहरू पास हुन्छ नि सफल हुन्छ नि हो सङ्खोङ भनेको सफल हुनु अनि सिल्फियाधा भनेको चाहिँ असफल हुनु फेल हुनु है सिल्फे आधा भनेको चाहिँ असफल हुनु फेल हुनुलाई बुझिन्छ छुक्ता छुक्ता भनेको मर्नु थिधा भनेको जन्मानु जन्मदिनु जन्मनु है छुक्ता मर्नु थियो नाँदा चाहिँ थियो नाँदा जन्मनु है सुई भादा सुई भादा भनेको आयात गर्नु सुछुलो आधा भनेको चाहिँ निर्यात गर्नु आयात र निर्यात भने त बुझ्नुहुन्छ है तपाईँको हामीले हाम्रो देशमा उत्पादित सामान बाहिर पठाउँछ भने त्यसलाई निर्यात भनिन्छ र हामीले वस्तुहरू अथवा सामानहरू विदेशबाट ल्याउँछ भने देशमा भित्री आउँछ भने त्यसलाई आयात भनिन्छ है नागादा बाहिर जानु थुरा ओँदा भित्र आउनु है नागादा बाहिर जानु हो भने थुरा ओँदा चाहिँ भित्र आउनु हो फिर्यो आँदा आवश्यकता हुनु फिर्य हप्ता आवश्यकता नहुनु अब सबै बुकमै रहेका मिनिङहरू छन् क्या है जे पाए त्यही मिनिङहरू राखेको छैन है मैले चाहिँ खादा जानु ओदा आउनु पारुदा छिटो हुनु नुरिदा ढिलो हुनु स्लो हो क्या स्लो है यो फास्ट आल्दा थाहा हुनु जान्नु मरुँदा थाहा नहुनु नजान्नु भन्ने अर्थ लाग लगाउन सकिन्छ लगा। इरुदा चाँडो हुनु छिट्टो हुनु इयरली एकदम त्यो बिहान चाँडो छिटो हुन्छ नि त्यो सबेरै हुनु क्या त्यस्तो खालको नुत्ता ढिलो हुनु लेट लेट हुनु है अलिकति ढिला हुनु नुरी त पनि ढिला हुनु नुत्ता पनि ढिला हुनु यो नुत्ता चाहिँ स्लो हो भने यो चाहिँ लेट हो क्या त्यसरी बुझ्नु होला है त्यही भएर इङ्लिस वर्ड पनि राखेको मैले फापुदा व्यस्त हुनु हाङ्गा हाँदा फुर्सद हुनु फुर्सदिलो हुन्छ नि मान्छे फ्री हुन्छ नि त्यसलाई भन्छ हाङ्गा हाँदा है ल त्यसपछि अर्को छ एकता हुनु अप्ता नहुनु एकता हुनु अप्ता नहुनु खानुङ हाँदा खानुङ हाँदा सम्भव हुनु फुल खानुङ हाँदा असम्भव हुनु अब कतिपय मि अनि फुल भन्ने यस्ता ओडहरू छ जसले चाहिँ तपाईँको नेगेटिभ अर्थात् अपोजिट बनाउँछ कि तले कुनै ओडहरूलाई अप्ता राखिदिएर रा अपोजिट बनाउँछ अथवा फान्ने माल बनाउँछ होइन त्यो टाइपले पनि मैले फान्ने माल चाहिँ तपाईँलाई सजिलो होस् भने त्यो टाइपले पनि छुट्याएर बनाएको छु है भिडियोहरू म ल्याउँछु त्यसको पनि त्यसैले युट्युबमा चाहिँ जोडी राख्नु होला तपाईँहरू है युट्युब च्यानलमा जोडी राख्नु होला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र तपाईँले के चाहिँ सोध्नु मन लाग्यो भने कमेन्ट सोध्नु होला म रिप्लाई दिइरहेको हुन्छु ढिलो जाडो चाहिँ हुन्छ होइन साथै भिडियो मन परेमा लाइक पनि गर्नु होला सेयर पनि गर्नु होला है ल आ फुल खानु खाँदा हेर्नुहोस् त फुलले मात्रै अपोजिट बनायो क्या यस्तो टाइपको पनि हुन्छ क्या है खानु त सम्भव हुनु फुल खानु त असम्भव हुनु होइन इम्पोसिबल भन्छ नि छोत्था राम्रो हुनु नापुदा खराब हुनु अर्थात् नराम्रो हुनु है खराब हुनु तुङ हादा हाँदा मोटो हुनु नालसिन हादा पातल्लो हुनु भनेको दुब्लो हुनु कि मान्छे दुब्लो हुन्छ नि हो त्यसलाई भन्छ है नालसिन आँदा पनि छ छेमेक्ता छेमी हप्ता त रमाइलो हुनु छेमी हप्ता रमाइलो नहुनु एकता र हप्ताले मात्रै अब्जेक्ट बनाइदियो क्या त्यस्तो हुन्छ क्या है बुझेर पढ्यो भने थोरै पढाइले धेरै लामो समयले पुग्छ अनि थोरै समयले हाम्रो पढाइ पुग्छ क्या धेरै टाइम दिनुभन्दा बुझेर बिस्तारै पढ्नुहोस् धेरै पढ्नुहोस् के अरे थोरै पढ्नुहोस् धेरै सम्झिनुहोस् क्या है मासिक्ता मात भनेको स्वाद एकता भनेको हुनु स्वाद हुनु भनेको मिठो हुनु स्वादिलो हुनु मताप् माताप्ता भनेको मासप्ता भनेको चाहिँ मास मासप्ता भन्छ मासप्ता भनेको चाहिँ मिठो नहुनु स्वाद नहुनु होइन मात भनेको स्वाद त हो नि अनि यहाँ छ खु कु, खुनम्याङ हाँदा है खुन्म्यान हादा अथवा फुजरिन हादा भन्छ यो खुनम्यन हादा अथवा खुङमियन हादा भन्छ यसलाई चाहिँ न भन्छ औन् त्यो नलाई चाहिँ होइन खुङमियन हादा अथवा फोजिरन हादा भनेको चाहिँ जाँगरि हुनु लगनशील हुनु अथवा जाँगरिलो हुनु कि मेहनती हुनु जाँगरिलो हुनु भन्छ फुजिरन हादा होइन हाम्रो बुकै मिनिङ हो त्यसको अपोजिट चाहिँ अल्छी हुनु खेउरुदा खेउरुदा भनेको चाहिँ अल्छी हुनु है अनि थानसुन हादा भनेको चाहिँ सरल हुनु अनि फुक्च फाँदा भनेको जटिल हुनु क्या यो चाहिँ बुझ्न एकदमै सरल हुन्छ नि एकदमै त्यो टाइपको यो चाहिँ ज्यागजिक टाइपको के त्यसरी बुझ्नु होला है अनि खनगाङ हादा स्वास्थ्य हुनु अनि फ्याङ या खादा भनेको चाहिँ स्वास्थ्य नहुनु अस्वस्थ हुनु के है ह्याङ्बो खादा खुसी हुनु सुल्फु हादा, हादा दुखी हुनु बुकै मिनिङहरू होइन ह्याङ्बो खादा सुल्फु हादा एपुदा सुन्दर हुनु मोदसेङ्गिदा भनेको चाहिँ कुरूप हुनु हुन। मत मत्सङ्गिता भनेको चाहिँ कुरूप हुनु है मत मत्सङ्गिता भनेको कुरूप हुनु अर्थात् सुन्दर नहुनु भनेको अनि छाल छालसङ्गिता भनेको राम्रो देखिनु अथवा राम्रो हुनु मत मत्सङ्गिता भनेको राम्रो नहुनु अर्थात् कुरूप हुनु है त्यसरी बुझ्न सकिन्छ अब ए एपुदको त्यसरी बुझ्न सकियो है ल अनि साखुइदा साखुइदा भनेको साथी बनाउनु है सागुइदा सागुइदा भनेको साथी बनाउनु हे अनि हेय जिदा भनेको चाहिँ छुट्नु अथवा छोड्नु क्या ब्रेकअप गर्नु ब्रेकअप दिनु भन्छ नि साथी बनाउनु छोड्नु त्यसरी बुझ्नु होला फ्यनादा सहज हुनु फियनाँदामा अगाडि फुल राखेर फुलफिनाँदा असहज हुनु छुङ्मुन हाँदा पर्याप्त हुनु है चाहिँ मात्रामा हुनु फुजो खाँदा चाहिँ अभाव हुनु अपर्याप्त हुनु है चाहेअनुसार नहुनु है फुजो खाँदा छुङ्गुन हाँदा छुङ्मुन हाँदा पर्याप्त हुनु फुजो खाँदा पर्याप्त नहुनु है अर्थात् अपर्याप्त हुनु है अनि युनुङ हाँधा है युनुङ हाँधा भनेको सक्षम हुनु अनि मुनुङ हाँदा भनेको चाहिँ अयोग्य हुनु असक्षम हुनु अब यो मु भन्ने ओड आयो भने यसले पनि अपोजिट बनाइरहेको हुन्छ क्या मिनिङहरूलाई हेर्नुहोस् त नुङ आधा नुङ आधामा मु र यु फरक मुले चाहिँ ठ्याक्कै नेगेटिभ बनाइरहेको हुन्छ कि ओडहरूलाई है मिले मुले होइन फुलले होइन अप्ताले यिनीहरूले नेगेटिभ बनाएर हुन्छ क्या है यसको बारेमा यस्तो टाइपको चाहिँ म छुट्याएर पनि ल्याउने छु त्यसलाई पनि है युट्युबमा जोडिराख्नु होला ठिक छ अब यहाँ चाहिँ खुबियन खुयक भन्छ यो धुम्रपान क्षेत्र हो भने फिले इ फिले फीले पनि नेगेटिभ जनाइहाल्छ क्या त्यसैले हेर्नुहोस् त फियन हेर्नुहोस् त के अरे हुफियन खुयकलाई फी हुफियन खुयक बनाइदिएको छ धुम्रपान नगर्ने क्षेत्र हुन त के भन्छ धुम्र निषेधित क्षेत्र भन्ने ओडले पनि हामी बुझ्न सक्छौँ होइन हुफियन खुम्ची भनेर होइन त्यस्तै अर्को ओड पनि छ हाम्रो होइन त्यसैले यहाँ चाहिँ ठ्याक्कै फिले चाहिँ अपोजिट बनाइदिएको छ क्या है ल चुरोट पिउन प्यून, पिउने ठाउँ चुरोट नपिउने ठाउँ भनेको हो यसको अर्थ खात्ता उस्तै हुनु थारुदा फरक हुनु खात् थाहा उस्तै हुनु थारुँदा फरक हुनु छम्दा जवान हुनु युवा हुनु क्या नुक्ता पुरानो हुनु अर्थात् बुढो हुनु क्या है नुक्ता पुरानो अथवा बुढो हुनु छम्दा जवान हुनु खाकप्ता नजिक हुनु मल्दा मल्दा टाढो हुनु के को थाँदा सफा हुनु थरप्ता फोहोर हुनु खेल्दा लामो हुनु चाल्ता छोटो हुनु चाल्ता चाहिँ छोटो हुनु खिल्दा चाहिँ लाभ हुनु है खिल्दा चल्ता छोयौँ हादा शान्त हुनु सिकुरप्ता हल्ला हुनु है छोयौँ हादा शान्त हुनु सिकुरप्ता हल्ला हुनु त्यस्तै अर्को छ यहाँ छोत्था राम्रो हुनु सिल्था मन नपराउनु अर्थात् यसको अर्थ मन पराउनु मन नपराउनु अर्थात् घृणा गर्नु अथवा घृणा हुनु भन्ने अर्थ लगाउन मिल्छ है सिलता अनि नोप्ता उच्च हुनु अग्लो हुनु अर्था अर्था हुन। नात्ता कम हुनु होचो हुनु भन्न अर्थ लाग्छ अथवा यस्तो होचो भन्दा पनि नात्ताको चाहिँ तपाईँको कम हुनु भन्ने बुझिन्छ भने नोप्ता चाहिँ तपाईँको धेरै हुनु उच्च हुनु भन्ने बुझिन्छ खाव्याप्ता हलुका हुनु मुगप्ता गरुङ्गो हुनु भारी हुनु है वेटी हुनु नल्ता कराकिलो हुनु छोप्ता साँगुरो हुनु है कहिले पनि नबेर्सिने मेरो लागि यो हो है छोप्ता घोज्नु हो तामाङ भाषामा पनि छोप छोप्ने अथवा त्यो भन्छ नि है छो घोज्ने भन्छ त्यो घोज्दा घोज्दै त्यो झन् साँगुरो हुन्छु भनेर बुझ्छु राम्रो नराम्रो जसरी लिने हुन्छ होइन मिनिङ सम्झिनुको लागि र ठिक छ फाक्ता उज्यालो हुनु अधुप्ता अध्ययारो हुनु अबाटै आएको छ है अँध्यारो अधुप्ता फाक् है अर्को फेरि के भन्छ गवाला फाक्त चाहिँ ठोक्नु किला ठोक्नु अथवा थुराइवाले त्यो हाम्रो पेज किलालाई घुमाउनु पनि बुझिन्छ है थाल्दा थाल्दा गुलियो हुनु गुलियोको तितो हुनु सुदा, सुदा को है सुदाको थाल्दा थप्ता गर्मी हुनु छुप्ता जाडो हुनु थप्ता गर्मी हुनु छुप्ता जाडो हुनु त्यस्तै तुगप्ता तातो हुनु छागप्ता चिसो हुनु तुगप्ता तातो हुनु छाकाप्ता अथवा छगप्ता तातो हुनु आन्जन हाँदा आन्जन हाँदा सुर आन्जन हाँदा सुरक्षित हुनु उह्यमा हाँदा खतरा हुनु डेन्जर हुनु खतरा हुनु होइन माग्ता यहाँ स्पष्ट हुनुभएको छ है यो मौसम सफा हुनु स्पष्ट भनेको सफा हुनु ठिकै हो त्यो पनि होइन तर त्यो हो कि माग्ता भनेको चाहिँ मौसम सफा हुनु स्पष्ट हुनुभन्दा नि सफा हुनु भन्ने बुझिन्छ है माग्ताको अर्थ हुरिदा चाहिँ बादल लाग्नु मौसम सफा हुनु चाहिँ माग्ता हो भने ठ्याक्कै बादल लाग्नु चाहिँ हुरिदा भनेर भन्न सकिन्छ है त्यस्तै है यालता पातल्लो हुनु भनेको त्यो फिजहरू लगायतका जे पातलो चिजहरू हुन्छ नि हो त्यो हो यालता भनेको पातलो हुनु अनि अर्को रह्यो हाम्रो चाहिँ थुकप्ता है थुकप्ता भनेको चाहिँ बाग्लो हुनु है चिज तरल पदार्थ लगायतको कुराहरू बाग्लो हुनुले चाहिँ थुकप्ता भन्छ भने यालता है या यालता चाहिँ पातलो हुनु अनि यो हेर्नुहोस् त क्वाकिदा है क्वाकिदा भन्छ क्वाकिदा भनेको चाहिँ टाइट हुनु है टाइट हुनु कसिलो हुनु क्या अनि हल्यङ हादा अथवा नुसुन हादा भनेको चाहिँ खुकुलो हुनु अब यो चाहिँ हाम्रो बुकमा सायद छैन जस्तो लाग्छ यो वर्ड है जहाँसम्म यो वर्ड हाम्रो बुकमा छैन यो एउटा नयाँ रह्यो ठिक छ साथीहरू यो अपोजिट मिनिङ हो अर्थात् फान्ने माल हो मैले चाहिँ अलिकति बुकमा भएको र एउटा सिम्पल सिम्पल खालको लिएर आएको छु र मैले भनिसकेँ नेगेटिभ अथवा अपोजिट मिनिङ मि फी फुल होइन मु जस्ता वर्डहरूले नेगेटिभ बनाइरहेको हुन्छ अथवा अपोजिट बनाइरहेको हुन्छ त्यस्तो टाइपको पनि यो छुट्याएर योभन्दा अरू भवसँग सम्बन्धित अनि नाउनसँगलाई पनि छुट्ट्याएर ल्याउने छु फान्देमालसँग चाहिँ तपाईँहरूलाई गर्नको लागि भनेर सेट जसरी सेट भन्नाले त्यो फान्नेमालको मात्रै भिडियोहरू पनि म टाइम मिलाएर राख्नेछु जस्तो एक एक मिनटको टाइम मिलाएर राख्नेछु होइन मिनिङ सम्झिनलाई यस्तो छ क्या हामीले मिनिङ मात्रै पढेर पनि हुँदैन क्या तपाईँको क्वेसनमा आएका जुन मैले कोइसन प्र्याक्टिस दियो भने त्यो तपाईँले त्यसको मिनिङ पनि सम्झिँदै सम्झिँदै गर्दै प्र्याक्टिस गर्नु भने त्यहाँबाट कोइसन पनि प्र्याक्टिस हुन्छ हुन के अरे मिनिङ पनि कन्ठ हुन्छ क्या हो त्यो टाइपले पनि म क्वेसनहरू पनि ल्याउने छु त्यसैले भिडियोहरूमा के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र र अन्य भिडियोहरू चाहिँ तपाईँले भिडियो लिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ र प्लेलिस्टमा गएर पनि भिडियोहरू तपाईँलाई कुन सँग सम्बन्ध चाहिने हो ग्रामर होइन त्यस्ता भिडियोहरूलाई तपाईँले छानिएर हेर्न सक्नुहुनेछ भन्दै हामी यो पार्ट वान हो है हाम्रो मालको हामी माल मिलाएर ल्याउँछौँ पार्ट गरी ल्याउने ल्याउनेछौँ र तपाईँले के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला भन्दै अहिले चाहिँ छुट्टिउँ हस्ता खाम्सा हामी दा